हेलो सबैजनालाई नमस्ते। आज म हजुरहरूलाई च्याउ र बन्दाको मिठो खाजा बनाएर देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने एकचोटि आफूले पनि ट्राई गर्नुहोला है त। त्यसको लागि फर्स्टमा मैले फ्रेस मसरुम लिएको छु। त्यसलाई चाहिँ मैले केलाएँ, तलको भाग जति सबै फालेँ अनि मैले स्टिमलाई चाहिँ मसिनो पारेर काटेँ अनि माथिको पत्तालाई चाहिँ 2 भाग मात्रै गरेँ। यसरी केलाइसकेपछि मैले मसरुमलाई चाहिँ सफा पानीमा नुन हालेर राम्रोसँग पखालेँ। नुन हालेर पखाल्दाखेरि चाहिँ सबै कीटाणुहरू पनि जान्छ अनि मसरुम पनि सफा हुन्छ। अनि मैले मसरुमलाई पखालेपछि मैले एउटा बन्दा लिएको छु। त्यसमा मैले आफूलाई चाहिने मात्र यसरी पत्ता एउटा गरेर मैले केलाएँ। अनि मसरुम केलाइसकेपछि बन्दालाई पनि त्यसरी नै नुन हालेर मजाले पखालेर मैले त्यसलाई मसिनो पारेर काटिसकेपछि एउटा भाँडामा मैले तेल बसालेर मेथी र जिरा खुर्सानी फुराएर च्याउलाई मजाले हालेर चलाएँ। अनि मैले बेसार र नुन हालेर एकैछिन छोपेर पकाएँ। अनि त्यसले पानी रिलिज गरेपछि मैले त्यसलाई ठुलो फ्लेम पारेर पानी सुक्ने गरेर पकाएँ। मसरुम पाकिसकेपछि मैले त्यसमा अघिको बन्दालाई हालेर 1 मिनट जति मात्रै चलाएर त्यसलाई निकालेँ। यसरी तयार भइसकेपछि मैले अचार बनाउनको लागि एउटा भाँडामा तेल बसालेर खुर्सानी र टमाटर अनि नुन हालेर पकाउन छोडिदिएँ। टमाटर पाकिसकेपछि मैले त्यसलाई ओखलमा हालेर हल्का मात्रै म्यास गरेँ अनि अघिको च्याउ र बन्दामा हालेर मैले त्यसमा प्याज, लसुनको टुक्रा, अदुवाको टुक्रा अनि त्यसपछि धनियाँ, टिमुर हालेँ अनि त्यसमाथि कागतीको जुस पनि हालेँ अनि तयार भयो। कस्तो लाग्यो त हजुरहरूलाई? मन पर्यो भने च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक एन्ड सेयर गर्नुहोला है त। धन्यवाद।